भ्रष्टाचारी ठगी कृत्य आदि इत्यादिलाई कारवाही गरिन्छ र पढाइ का साथ सुशासन स्थापना गर्नका निम्ति भूमिका खेलिन्छ भनेर रवि लामिछाने जसरी बोलिराखेका छन्। जीविराई जीविराई हो, मेरो नाम रवि लामिछाने हो। जीविराई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। आकाशमा होस् पातालमा होस् सोहाएर ल्याउँछौ, कसले भगायो त्यो पनि खोज्छौ। सहकारीहरूमा कसको अवैध पैसा लागेको छ राखिएको छ अब त्यसको पनि हिसाब हुन्छ। विष्णु सर स्वागत छ। हजुर धन्यवाद। सुशासन दिन्छु, गलत गर्नेलाई दण्डित गरिन्छ, भ्रष्टाचारी ठगी कृत्य आदि इत्यादिलाई कारवाही गरिन्छ र सुशासनको कडाइका साथ सुशासन स्थापना गर्नका निम्ति भूमिका खेलिन्छ भनेर रवि लामिछाने जसरी बोलिराखेका छन्। उनको जुन खालका जवाफहरू, उनले जुन खालका प्रतिक्रियाहरू सार्वजनिक सभाबाट दिइराखेका छन्, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? त अवस्था त यस्तो छ, धार्मिक युद्धसम्म गराउने खालका प्रपञ्चमा अन्तर्राष्ट्रिय मुद्रा प्रयोग भएको भन्ने अन्तर्राष्ट्रिय सदनमा कुरा उठिसक्यो। सुशासनका निम्ति काम गर्ने रवि लामिछानेहरू कसरी काम गरिरहेको देख्दै हुनुहुन्छ बताइदिनुहोस्। मलाई लाग्छ दम्ब पाल्नु दम्ब पोख्नुभन्दा बाहेक के सुशासन? सुशासनको एउटा मात्रै उदाहरण दिनुहोस्, सहकारी पीडितहरूले जीविराई जहाँ भए पनि समात्ने भन्ने, तर अहिले फेरि पछिल्लो पटक 46 लाख लक्ष्मी बचतको कुरा चाहिँ यहाँ फेरि आम सञ्चारमा अथवा एक्समा भन्छन् क्या आजकल यो ट्विटरमा त्यहाँ आइराखेको छ र त्यसमा जीविराई र रवि लामिछानेले सही गरेका छन्। त्यो आम सञ्चार गलत हो, त्यसलाई पक्रेर कारवाही गर। अनि प्रधानमन्त्री के भन्ने? होइन, मैले राखेको गृहमन्त्री ऊ कसुरदार होइन भन्ने, त प्रधानमन्त्री नै अदालतको न्यायाधीश भएर कसुरदार होइन भनेपछि यो देशमा अदालत किन चाहियो, न्याय किन चाहियो? र नेपाली काङ्ग्रेस यो सक्सेस भनेको त्यो सक्सेस, सत्तामा बसेका मान्छेको दम्भ हेर्नुहोस्। त्यही हो, 4 वर्षसम्म पार्लियामेन्ट अवरोध गर भनेपछि 4 वर्षसम्म नेपाली काङ्ग्रेसले पार्लियामेन्ट अवरोध गरिदिइरहोस् अनि म गृहमन्त्री भइरहँ भने होइन। अनि केही संसदमा तपाईँलाई प्रधानमन्त्रीलाई जवाब दिनु पर्यो भन्दा होइन गृहमन्त्रीले जवाब दिन्छु, तपाईँ अभियुक्तले के जवाब दिनुहुन्छ भने, अनि भन्ने बेलामा एउटा ठाडो निवेदनको भरमा कार्यवाही गर्छु र गर्दिनँ भने। सुशासन त हेरिहाल्यो नि विनोद चौधरीवाला कुरा, अरुण चौधरीवाला, यो के अरे हाम्रो कृष्णबहादुर महरावाला कुरा, हामीले सुशासन हेरेनौँ? सुन तस्करीवाला कुराहरू सुशासन हेरेनौँ? सुशासन कहाँ केमा? यसै कारणले गर्दाखेरि सम्पूर्ण राज्य सत्तामा रहेका जिम्मेवार राजनीतिक दल, चाहे काङ्ग्रेस, एमाले, माओवादी, जोसुकै हुन्, सुन तस्करी प्रकरणमा अथवा अहिले यो सुन तस्करी छानबिनको कुरामा, हिजो त्यही नेकपा एमाले 60 केजी सुनको तस्करीको काममा सिआइबीले छानबिन गर्छु भन्दा संसदीय समिति चाहिन्छ, कमिटी बनाउनुपर्छ भन्ने, आज त्यही नेकपा एमाले सत्तामा बसेको बेलामा होइन यो सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनुपर्छ भन्दाखेरि पर्दैन भन्ने। संसदको समितिसँग तपाईँलाई विश्वास छैन? संसदको संसदले राज्यमा भएका यी यस्ता गतिविधिका बारेमा संसदीय समितिले पनि हेरौँ न, एउटा बनाऊ कमिटी बनाऊ भन्दाखेरि त्यसमा किन तर्सिनु पर्यो? तर आफै अभियुक्त भएर मन्त्री बसेका मान्छे, नेपाली काङ्ग्रेस पनि त अहिले पनि बालकृष्ण खाँड त्यसको पार्टीको श्रद्धेय नेतै हो क्यारे, आरजु देउवाको यत्रो नाउँ चलिराखेकै छ। अनि अहिलेको सुशासनको कुरा होइन, मैले त भनेको छु यो संसद भनेको प्रधानमन्त्री पदको व्यापार गर्ने थलो बाहेक केही पनि भएन। आज तपाईँ प्रधानमन्त्री, म समर्थन आदि इत्यादि गर्ने, भोलि तँलाई देउला आज मलाई गर भन्ने, भोलि होइन उसलाई हटाइदिए अब यसलाई गर भन्ने, के गर्यो यो 14-15 महिना यो संसदले? अनि सुन तस्करीको प्रकरणमा फेरि अर्थमन्त्रीजी
पोखरा एयरपोर्ट निर्माण को बेला में तलमाथि भएको कुरा अहिलेका अर्थमंत्री जी को प्रसंग फेरि जोडेर आउन लागि राखेका छ। के भइराखेको छैन यो देशमा? यसै कारणले गर्दा सुशासन भन्ने कुरा त हामीले उच्चारण गर्यौं भने सुशासनकै पनि बेइज्जत हुने भयो, शब्दैको पनि बेइज्जत हुने। अब यस्तो बेइज्जत हुने भयो भन्ने एउटा तपाईको आलोचना टीका टिप्पणी छ, अर्कातिर फेरि रवि लामिछानेकै यो एक्सनका डरले आरजु राणा, विनोद चौधरी र दुर्गा परसाई देशै छोडेर भागे भन्ने अर्को चर्चा पनि छ। अब यहाँ यो खेलोमेलो कसरी बुझ्ने विष्णु? होइन, अब खेलोमेलो त नि यही अहिले कृष्णबहादुर महरा गिरफ्तार भएपछि उनी त सभामुख हुँदादेखि, उप प्रधानमन्त्री हुँदादेखि निरन्तर सुन तस्करीहरूको संलग्नमा रहेछन् भन्ने देखियो नि। फेरि थपिँदैछ उनको रेकर्ड के हो आइरहेछ, अब देखिँदैछ नि। त्यस कारणले गर्दा अहिले तपाईँ भाग्नुहोस् अथवा बाहिर जानुहोस् अथवा भित्र बस्नुहोस्, ललिता निवास प्रकरण 2021 सालको भूमि सम्बन्धी ऐन आएदेखि होइन, खोइ त अहिले पनि चलिरहेछ। त्यस कारण अहिले तपाईँ कहाँ जानुहुन्छ? सबैभरि नागरिक त्यही त्यागेर उतै केही बस्नुहुन्छ भने पनि रेड कार्ड र नोटिस जारी हुन्छ, अहिले पक्रेन होला। तर कसुरदार होइन चाहिँ को हो भने नि यिनै कृष्णबहादुर महरा पनि उहाँ भाग्न खोजिराखेका थिए, पक्रेको जस्तो सुशासन पनि देखायो, बिरामी छु भनेर छोडिदिएन पनि छोडिदिए, के अर्थ छ अभिनय? यसैले गर्दाखेरि कोही पनि बाँकी छैन र यही यिनै पात्र यिनै चरित्र यही प्रणाली छौन्जेल सुशासनको कल्पना गर्नु मलाई त व्यर्थ लाग्छ। पछिल्लो समय रवि गृहमन्त्री, अहिलेका गृहमन्त्री रवि लामिछाने किन यसरी आक्रामक बनिराखेका छन् बताइदिनुहोस् त? रवि आक्रामक बनिराखेका छन् बाह्र बुँदे समझदारी गराउने शक्तिले बोकेको होला, एनसिसीवाला शक्तिले त उनलाई छोड्ने भन्ने कुरै भएन, अनि त्यहाँबाट उनी यहाँ यति कुर्लिन थालिसकेपछि नेपाली काङ्ग्रेसको फागुन 10 गतेको महासमितिको बैठकमा हिन्दू राष्ट्रको एजेन्डा टेबल होस् नहोस् त्यत्रो छलफल आदि इत्यादि भइसकेपछि त्यसको महिना दिन पुग्दा नपुग्दा हेर्नुहोस् त त्यो अमेरिकाको बाइडेन प्रशासनले नेपालमा क्रिश्चियन नीति धर्म प्रचारका लागि यति सम्पत्ति खन्याएको छ भन्ने कुरा आएको, अनि अहिले यो खबर आइसकेपछि चर्को चर्को स्वरमा अनि रवि लामिछानेले कराएको, संयोग मात्रै हो यो कि नियत हो? यसैले तपाईँ जति कराउनुहोस् जति नकराउनुहोस् तर तपाईँका विरुद्धमा परेका उजुरी यी सहकारी ठगी प्रकरणका जे जे गतिविधिहरू छन् कतै जेल चाल्नुहुन्छ। अहिले जुन खालको विकृति छ राजनीतिमा, यो विकृत हुनुको पछाडि दुईवटा कारण हुन्, एउटा भ्रष्टाचार, अर्को परिवार नातावाद कृपावाद। यो कुराले अहिलेको राजनीतिलाई धेरै नै भद्दा बनायो र मान्छेहरूमा निराशा छायो भन्ने गरिन्छ। अब यति धेरै आलोचना हुँदाहुँदै पनि फेरि एमालेले पनि परिवारवादी निर्णय नै गरौँ, सुभाष नेम्बाङकै छोरालाई टिकट दियो इलाम 2 अन्य प्रचण्डका परिवार त सरकारी सुविधामा राष्ट्रिय ढिकुटीमा हात नहाल्ने, सायद अब जन्मेका उमेर नपुगेका नागरिकता बनाउन बाँकी मात्रै होलान्, नत्र भने सबै नै राज्यका ढिकुटीमा हात हाल्ने ठाउँमा भूमिकामा छन्। भनेपछि यो परिवारवादबारे जुन खालको आलोचना छ त्यो आलोचनालाई नि थप फेरि मलजल गर्दै एमाले पनि त्यही खालको बाटो लियो भन्ने अहिले चर्चा छ। यो एमाले किन यस्तो खालको निर्णय गर्यो, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ विष्णु सर? यो परिवारवाद कतिको समस्या हो नेपालको राजनीतिमा? यो कतिको समस्या नेपालको राजनीतिमा होइन, तपाईँले राज्य सञ्चालनको विधान संविधानै त्यही बनाउनु भयो, यो समानुपातिक कि समानुपातिक कि के भन्ने छ नि, सर्वोच्च अदालतमा मुद्दा पर्दा समानुपातिक निर्वाचनको सिद्धान्तको बर्खिलाफ राजनीतिक दलका नेता अथवा शक्तिशालीहरूले आफ्नै श्रीमती छोरी बहिनी ज्वाइँ अथवा करोडपति लिने दिने मान्छेहरू मात्रै राखे, त्यसकारण यो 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 काम कार्यवाही फिर्ता हुनुपर्छ भन्दा सर्वोच्च अदालतको संवैधानिक इजलासले निवेदकले उठाएका प्रश्नहरू
जति नै जायज भए पनि निर्वाचन भइसक्यो र अहिले यो यो समानुपातिक साथै गएकाहरू वर्षौँ भइसक्यो, अब यसमा तलमाथि गऱ्यो भने अराजकता हुन्छ भनेर रिट खारेज गरिदियो। के भन्छ? अनि हिजो त नारायण हेटीमा एउटा राजा, अहिले हरेक पार्टी पछि संसदमा संसद सदस्य मनोनित गर्न पाउनेहरू चाहिँ कतिवटा बेताज बादशाह राजा छन्। अनि त्यसैको निरन्तरता स्वरूप एमाले गर्ने, अनि परिवारवाद कसले चाहिँ गरेको छैन, तर हिजो चाहिँ एउटा राजपरिवार हुन्थ्यो त्यो पार्लियामेन्टमा पनि जाँदैन थियो, भोट पनि माग्दैन थियो, संसद सदस्य पनि हुँदैन थियो, तर अहिले त सबैलाई कानुन नलाग्ने बेताज बादशाहहरू जे मन लाग्यो त्यही गर्ने। होइन भनेदेखि आफू प्रधानमन्त्री अनि श्रीमती समानुपातिक, आफू निर्वाचन लडेर अथवा आफू गृहमन्त्री अनि श्रीमती समानुपातिक, यस्ता गतिविधिहरूको त यो निरन्तरता छ। र फेरि पनि मैले सधैँ भन्छु, यो गतिविधि अथवा यो प्रणाली रहुन्जेल, यो पद्धति रहुन्जेल, यो कुराबाट तपाईँ कसरी निस्किनुहुन्छ? भ्रष्टाचारका कुरा, भ्रष्टाचार नगरी त तपाईँ राज्य सत्तामा विराजमानै हुन सक्नुहुन्न। के को सम्पत्ति तपाईँ एउटा निर्वाचनमा 5 करोड, 10 करोड, 20 करोड खर्च गरेर तपाईँ आउनुहुन्छ कि? फेरि अर्को कुरा, त्यो मनसेर 4 गते पछि पनि त्यसभन्दा अघि पनि मैले भन्या हुँ, अहिले काठमाडौँमा घर नहुने मान्यलाई कोठा भाडा जे जे सुविधा आदि इत्यादि, तर जसको काठमाडौँमा आफ्नै घर छ त्यसलाई पनि घर मर्मत भाडा। अनि भ्रष्टाचार नभइकन हेर्नुहुन्न, यहाँ यो लोग्ने मान्छे मेयर भयो भने स्वास्नी मान्छे उपमेयर आदि इत्यादि गर्ने कुराको, अब त्यहाँ लिने खाने कुरामा मेयर र उपमेयरको ताला लगाए लगे, ताला लगाउने, बोर्ड फुटाउने, के गर्ने, नाम च्यात्ने अनेक छ नि अहिले। अनि यसकारणले गर्दाखेरि प्रणाली नबदलिकन पात्र र चरित्रको कुरा गर्नु केही अर्थ छैन। नेपालको अहिले अमेरिकामा चर्चा छ, अमेरिकी संसदमा एकजना सांसदले प्रमाणसहित प्रस्तुत गरेर नेपालको धर्म र धार्मिक सहिष्णुता बिथोल्न यो डलर किन खर्च गरेको, यो सही सदुपयोग हो कि होइन भनेर सरकारलाई प्रश्न गरे, जसको चर्चा छ अहिले। र नेपालमा को त्यसमा लागेर नेपालको सहिष्णुता बिथोल्ने कसम खाएर डलर खाँदैछन् भन्ने कुराको पनि अहिले अनुसन्धान गर्नुपर्छ भन्ने आवाज पनि उठेको छ। यो धन्दा कहिलेदेखि सुरु भएको हो, त्यहाँ उठेको विषयलाई कसरी हेर्नुहुन्छ, र यो यसले कस्तो परिस्थिति निम्त्याउँछ नेपालमाथि, यो कस्तो प्रश्न हो विष्णु सर, यसलाई कसरी हेर्नुहुन्छ? धन्यवाद। नेपालमा अमेरिकी दबदबा, साँच्ची भन्ने भने मैले जानेदेखि कहिले चाहिँ छैन। हामी चिनसँग, चिनका छिमेकी र चिनको मित्र राष्ट्र, साँच्ची भन्ने हो भने प्राचीन कालदेखि भृगुटीको विवाह समेत चिनमा भएको, अनि जन्मजात चीन र अमेरिका सधैँ दुश्मनी र विश्वका शक्ति राष्ट्र भएको कारणले गर्दाखेरि धार्मिक, गैर धार्मिक, राजनीतिक, कूटनीतिक, आर्थिक जेसुकै होस्, सम्पूर्ण कुराले नेपालको भूमि, नेपालीलाई प्रयोग गरेर अमेरिकाले आफ्नो स्वार्थ सिद्ध गर्ने अथवा चीन विरोधी गतिविधिलाई प्रोत्साहन गर्ने र हाम्रो धार्मिक सभ्यता, संस्कृति, संस्कार जसले नेपाल र नेपाली चिनाउँछ, हाम्रो आदिम दैविक र वैदिक सनातन जे मान्यता छ त्यसलाई तहस नहस पार्ने कामको निरन्तरता सधैँ नै छ। अहिले फ्लोरिडाबाट निर्वाचित रिपब्लिकन सांसद ब्रियान मास्ट भन्ने मानिसले अस्ति 10 गते संसदमा बाइडेन प्रशासनले
5,00,000 डलर यो संस्थालाई पछिल्लो पटक दिएको गतिविधिहरू सार्वजनिक भयो र त्यसलाई जतिसुकै अमेरिकी सरकारले अथवा अमेरिकी सरकारका मन्त्री रिचर्ड राहुल वर्माले होइन भनेर खण्डन पनि गर्नुभयो भन्ने कुरा सार्वजनिक रूपमा आयो। तर यति लामो निरन्तर यो अमेरिकाको चाहे त्यो एमसिसी लगायतका गतिविधि हुन् जेसुकै हुन् जुन दबदबा नेपालमा छ त्यसलाई मध्यनजर गर्दै नेपालको हिन्दू राष्ट्रको मान्यतालाई समाप्त गर्न पनि माओवादी प्रयोग गरेर अमेरिकीहरूले प्रयोग गरेको त्यो डाक्टर केबी रोकायहरूसँग उनीहरूले सार्वजनिक रूपमै भनेका छन्। अनि अहिले संविधानमा धर्मनिरपेक्षता लेख्ने तर नेपालको जनगणना हुँदाखेरि 94% चाहिँ ओमकार परिवारमा आबद्ध हुने चाहे हिन्दू हुन् चाहे मुस्लिम हुन् ओम भन्ने कुरामा चाहे हिन्दू हुन् त्यसलाई समाप्त गर्नका लागि अनि त्यहाँबाट अहिले गाउँ गाउँ ठाउँ ठाउँ विद्यालय विद्यालय यो चर्चवाला धर्म प्रचारको काम कार्यवाही भइराखेको कुरा सार्वजनिक भएको छ। नेपालको मानवाधिकार आयोगमा रहेर काम गर्ने मोहना अन्सारी र नेपालका राजनीतिक विश्लेषक लेखक भनेर चिनिएका नरेन्द्रजङ पिटर लगायतका नेपाल सोच नामक एउटा आइएनजिओ रहेछ र त्यसले हिन्दू र बौद्ध धर्म विरोधी गतिविधि नै चलाइरहेछ सोच नेपाल भन्ने अनि सोच नेपाल त्यसै गरेर ललितपुरमा अर्को रहेछ यो माउन्टेन चाइल्ड भनेर बालबालिकालाई सहयोग गर्ने भन्ने आवरणमा सबै बालबालिकालाई क्रिश्चियन धर्मको प्रचार गर्ने यो सम्पूर्ण कुरा केले गर्दाखेरि भइराखेको छ चाहे तपाईँ एमसिसी पास गर्नुहोस् चाहे तपाईँ यो जुनसुकै रूपले अमेरिकी सुरक्षा अवधारणा अन्तर्गतका कुरा गर्नुहोस् चाहे तपाईँ मानवाधिकारको विश्वव्यापी गतिविधिका कुरा गर्नुहोस् र आफूलाई वामपन्थी भनेर चिनाएकाहरू सबै अमेरिकन एजेन्ट सबै पश्चिमा शक्ति त्यस कारणले गर्दाखेरि अब अहिले नेपालमा संविधानमा हामीले अथवा यिनीहरूले धर्मनिरपेक्ष लेखे पनि नेपाली जनताको हिन्दू राष्ट्रप्रतिको मोह चाहना आफ्नो धर्म संस्कार संस्कृतिमाथि उनीहरूको जे अनन्त लगाव अनन्य लगाव र भर्खरै अस्ति फागुन 8 गते होला 10 गते होला भारतको अयोध्यामा राम मन्दिरको त्यो भव्य समारोह शिलान्यास त्यो उद्घाटन यी सम्पूर्ण कुराहरूले गर्दाखेरि अब धर्मको नाउँबाट हाम्रो धार्मिक वैदिक दैविक संस्कार संस्कृति सभ्यतालाई पनि समाप्त पार्न पश्चिमाहरू लागेका छन् र त्यसको एजेन्ट चाहिँ यो वर्तमान राज्य प्रणाली नै हो भने पनि हुन्छ। कानुनी रूपमा यसलाई कसरी लिन सकिन्छ त जस्तो नेपालमा यी जो संस्थाहरूले यसरी पैसा लिएर काम गरिरहेका छन् जस्तो सोच नेपालकै कुरा आयो अघि तपाईँले ललितपुरमा भएको संस्था माउन्टेन चाइल्डको कुरा तपाईँले भन्नुभयो यी संस्थाहरू जो यो काम गरिरहेका छन् यसो गर्नेहरूलाई अहिलेको कानुन र संविधानले के भन्छ? अब कसैले कसैको धर्म परिवर्तन गर्न पाइँदैन। धर्म परिवर्तन गरेमा मलाई लाग्छ जहाँसम्म मेरो समझमा छ 2 वर्षसम्म कायद हुन सक्ने व्यवस्था छ। तर के हो भनेदेखि धर्मनिरपेक्ष संविधान पनि तपाईँले बनाउनुभयो। फेरि म अलिकति जोड दिएर निवेदन गरौँ, धर्मनिरपेक्ष संविधान बनाएपछि राज्यले धर्मको संरक्षण गर्दैन नि। विचार गरौँ है, हामी अलिकति कम्प्लिकेसन हुन्छ। अनि यो राज्यलाई यो सरकारलाई धर्म प्रचार गर्यो अथवा धर्म विखण्डन गर्यो धर्म मान्यो अथवा धर्म मानेन भन्ने कुराको के मतलब?
होइन भने तपाईं धर्मनिरपेक्ष संविधान बनाउनुहुन्छ र पशुपति क्षेत्र विकास कोषको संरक्षक अथवा कमिटीको अध्यक्ष प्रधानमन्त्री पर्यटन मन्त्री धर्म संस्कृति विभाग मन्त्री बनाउनुहुन्छ मठ मन्दिर पूजा आजा गर्नुहुन्छ सरकारी ढेकुटीबाट क्विन्टल क्विन्टल सुनका जलहरीहरू देवताको मन्दिरमा चढाउनुहुन्छ तर यत्रो धर्म परिवर्तन भएको छ यो देशलाई थाहा छैन थाहा छ यसै कारणले गर्दाखेरि नेपालको सभ्यता संस्कृति र धर्म समेत समाप्त गर्नका लागि समाप्त गर्ने क्रियामा यो वर्तमान राज्य प्रणाली त्यसतर्फ उन्मुख भएको प्रतीत हुन्छ होइन भने संसदभित्र गाई राष्ट्रिय जनावर भनेर संविधानमा लेख्नुहुन्छ तपाईँहरूकै मान्य संसद सदस्यले भन्छन् कि गाई काट्न पाउनुपर्छ त्यो अवस्थामा ती मान्यहरूलाई राज्यले कार्यवाही गरे यसकारणले गर्दाखेरि यो एकपछि अर्को गर्दै हाम्रो मुलुकको धार्मिक स्वाधीनता सहिष्णुता जे छ त्यसलाई समेत क्षतविच्छेद तुल्याउने काम कार्यवाही मलाई लाग्छ यत्रो यसरी अमेरिकाको पार्लियामेन्टमा प्रश्न उठ्दा नेपालको सरकारलाई थाहा नहुने भन्ने कुरै छैन सार्वजनिक रूपमा अखबारहरूले फल्ना फल्ना मान्छेहरू हुन् भनेर नाम किटान गरेको छ अनि ती आइएनजिओ र एनजिओ यही सरकार अन्तर्गत दर्ता छन् यसकारणले गर्दाखेरि मलाई लाग्छ यो वर्तमान राज्य प्रणालीले राज्य प्रणालीको धर्मनिरपेक्ष भन्ने संवैधानिक व्यवस्थाको कारणले यो सब काम कार्यवाही गतिविधि भइरहेको त्यसको मतलब यो गतिविधि साँच्चै गरेको पुष्टि भयो भने यो संस्थाका सञ्चालकहरू र यो संस्थामा जोडिएर काम गरेका मोहना अन्सारीहरू नरेन्द्रजङ पिटरहरू कानुनी दायरामा आउँछन् कानुनी दायरामा आउनु पर्यो के चाहिँ यो जे कुरा आएको छ यो कुरा होइन भनेर प्रमाणित हुनु पर्यो अथवा कानुनी दायरामा आउँछन् आउँदैनन् भन्ने कुरा भन्दा पनि यो धर्म परिवर्तनको मुद्दा सरकारवादी मुद्दा हुन्छ यत्रो सार्वजनिक भइराखेको छ नेपालमा धर्म परिवर्तन गर्नलाई अमेरिकाबाट लाखौँ लाख डलर खर्च गरेको छ भन्ने कुरा आइराखेको छ गाउँ गाउँमा धर्म परिवर्तन गर्न क्रिस्चियनिटीको प्रचार गर्न गाउँ गाउँ मान्छेहरू हिँडेका छन् हरेक दिन हामी आम सञ्चारमा फेसबुकहरूमा हेरिरहेका छौँ त्यो सबै गतिविधि गर्ने कुरा के राज्यलाई थाहा छैन राज्यले किन कारवाही नगरे एकछिनलाई मान्नुहोस् नेपाल कानुनले निषेध गरेको अथवा मान्छे मार्नु हुँदैन भनेको कुरा मैले मान्छे मारेँ अरे अथवा गाई काट्नु हुँदैन भनेको रहेछ मैले गाई काटेँ अरे भने अब त्यो उजुरी आएन भनेर मलाई नपक्रिने हो कि गाई काटेको छ फलनाले भन्ने कुरा आयो भने राज्यले त्यसलाई कारवाही गर्ने हो राज्य जब धर्मनिरपेक्ष भनेर कारवाही गर्दैन चलिरहन्छ